कब्जाको लागि घर बनाएको मान्छेहरूले सरकारी जग्गा कब्जाको कायदा भैँसेसम्म त अब दामी नै छ त्यहाँदेखि चाहिँ अलिक सानो बाटो छ देखेको चाहिँ रु त्यो पारि देखेको चाहिँ यो कुलेखानीको तेस्रो जलविद्युत यहाँ अब ऊ त्यो पानी झर्दैछ नि त्यो पानी हो त्यो चाहिँ तेस्रो त्योलाई चाहिँ उताबाट गाडी नआउने हुनाले साह्रै दामी छ बाटो उताबाट गाडी आउँछ त्यस पछाडि चाहिँ अङ्कर
त बनाइरहेको छु हाम्रो त्यहाँ अब 55 लाख भाइहरू छन् त्योमध्ये 5 लाख मात्रै 5 लाख मात्रै देशमा फर्केर कृषि गरिदियो भने त हामीलाई रेमिटेन्स किन चाहियो र कृषि नै भयो भयो कृषि उत्पादन गर्ने मजाले बेच्ने त्यो त चान्स किन भने सरकारको पोलिसी नै के हो भने कृषि उत्पादन गर्ने किसानहरूलाई बाहिर पठाउने यहाँ कृषि नदिने त्यो त इन्डियाको लागि गरे हो नि इन्डियाको ओपन मार्केट बनाउनु भयो त्यो गयो भाडा यहाँ खालि यहाँ केटीहरू पहिला नै केटाहरू बाहिर लाग्ने हो एकदम केटाकेटी भाडामा लगाएर खाने सबै दाँत फुक्लेका बुढा नेता डबल डबल चस्मा लगाएका दुइटा किडनी फेल भइसक्यो कसैको किडनी छैन कसैको आँखो छैन झल्लाको आँखो छैन उसको के छैन उसको के छैन त्यस्ता छन् नेता जति एउटाको जिब्रो थिएन पहिला फेरि अर्को एउटा बोल्न जान्दैन अर्को एउटाको लटेङ्ग्रो बोल्छ बोल्दाखेरि बाख्रा गरा जस्तो गरेर बोल्छ त्यस्ता नेता छन् अनि सबै राम्रो राम्रो क्याटकेटी जति विदेश एउटा यो बद्री गजा अलिकति राम्रो देशमा छ त्यति त्यो पनि गएपछि चाहिँ खतम भयो भने डुब्ने नै हो कान्छो जाउँ कि जाउँ भनेर आज भागिरहेको छु अहिले म पनि गएपछि देश खतमै हुने भयो है दाइ बाख्राहरू पाल्ने बिहा गर्ने भैँसी वाइ वाइ गर्ने भयो कुखुरा क्वा 24 घन्टा बासियो अरे क्या सबै कुखुराहरू महँगो 24 घन्टा बाँच्छ अहिले त त्राही त्राही माम हुन्छ के अरे ब्रोइलर कुखुरो छ नि त्यो ब्रोइलरको दाना दिएपछि त लोकल कुखुरो जति उसले भात पर्छ बौलाएर क्या पहिला जस्तो हुँदैन उज्यालो अँध्यारो त्यस्तो थियो नि अब उज्यालो हो अब चर्न जान पाइन्छ त्यस्तो थियो नि अब त्यस्तो केही छैन ती खान पाइहाल्छ यही हो कुलेखानीबाट आएको पानी तल गएर यसै यही रापती नदी भएर बग्छ यो मान्छेलाई जानकारी दिँदै गर्नु पऱ्यो नि त बाटो छ बाटो राम्रो छ पारिपट्टि भिर हेर्नुहोस् न कस्तो दामी छैन दाजुले चाहिँ हेर्नु भएन किनभने फेरि राम्रो जुङ्गा ठाडोभर देखाउँदैछ रिपोर्टिङ गरेर आएर जाने भन्ने कुरो भएको छ नि होइन दाइ के अरे उनीहरूको अलमोस्ट यो प्याक्ड कार्यक्रम छ पहिले प्रिप्याक भएको कार्यक्रम छ त जानै परिगयो यस्तो भयो कि अब यो सम्पूर्ण नेताहरू चाहिँ अब आफ्नो कुनै पनि उद्देश्य आफूले गर्ने भन्ने कुरा केही भएन सबै चलाउने भए बाहिरबाट उनीहरूको उद्देश्य अनुसार भन्नुहोस् त अहिले उपेन्द्र यादवलाई उपेन्द्र यादवलाई त मलाई के लाग्यो थाहा छ दाइ उपेन्द्र यादवलाई त यसले पनि निकालेको होला हौ यस्तो होइन यस्तो मधेस एउटा मन्त्री आयो नि के भयो भने कुरा के हो भने चाहिँ हिजो सबैभन्दा सत्ता समीकरण गर्दाखेरि हिजो दुई त्यही पुर्याउँदाखेरि सबैभन्दा बिहालो पुरा ध्यान दियो उपेन्द्र यादवलाई ध्यान उपेन्द्र यादवलाई दियो यो त त्यसले गरेको होइन कि ओलीले गरेको होइन क्या अब जसरी अस्ति त अब भन्नु अब ओलीलाई ओलीलाई निकालेपछि अब राजापाला लिने राजापाला लिएपछि त्यो 5-3 जना मधेसीहरू चाहिँ सबै अब त्यहाँ के हुन्छ तराईबाट कट हुन्छ तिनीहरू तिनीहरूलाई मन पर्दैन अब अहिले त जे छ सत्ताको विरोध गर्ने हो नि हाम्रो त सिकाएको त 2007 सालदेखि त सत्ताको विरोध गर्ने लागेको छ मान्छे के हो थाहा छैन त्यसै विरोध गरेको छ है अब त्यसपछि अब उपेन्द्र यादव तराईमा अब आन्दोलन गर्छ अब होइन पाहाडमा अब असुराईहरू
बाबुराम भट्टराईसँग पिल्दा भयो आन्दोलन अब अस्थिरता ल्याउनु पर्यो अब त्यसमा यो बिचमा खेल्न थाल्यो होइन अलिकति त्यो अलिकति मान्छे काम गर्ला अहिले त अस्थिरता छ मतलब स्थिर सरकार भयो भनेर स्थिर छ नि अन्त अहिले स्थिर छ नि केही भएको छैन नि अब किनभने त्यो त्यही हो भोलि बाबाले गएर अब हुन सक्छ त्यो विरोध गराउने एउटै तत्त्व मिलाउने पनि एउटै सबै नाटक भन्छ नाटक नाटक मञ्चन गरेर अस्तित्व राजा ल्याउने फाइदा ल्याउँछन् पारस होइन त कहाँ कहाँ बैमान राजा ल्याएको राजा पनि के राजा हुन्छ अहिले त के लडाइँ गरेर आउनु सक्दैन त मैले त्यो अस्ति लेखेको आर्थिक हो नि अब हिन्दू राज्यले अब इन्डियाले पोल्यो भनेर खुस हुन्छ अब त्यसले हिन्दू राज्य पनि त्यो ल्याइदिनु सक्ने बजारले ल्याइदिनु सक्ने माथि पावर हाउस हो डाँडामा अब त्यो भएपछि के काम लाग्छ भनौँ न सबै उसले गर्ने भने पनि हुन्छ नि त्यसरी हिन्दू राज्य त राख्ने राख्ने हुन्न राजा पनि ल्याउनुहुन्न अब अहिले भारतले जे गर्यो त्यो चाहिँ ल्याउनुहुन्न कि आफूले जे चाहेको थियो ल्याए भयो जसले भन्यो अरूले भने किन ल्याउनु भने कि अवस्था हामीलाई सोध्नु नि सालेहरू न हामीलाई सोध्छन् त्यो होइन हामीलाई सोध्नु नि त पहिला होइन हामीलाई त हाम्रो त अधिकार हो नि हामीलाई चाहिँ अब जनमत सङ्ग्रह गर्ने हिन्दू राजा मान्ने कि हिन्दू राष्ट्र बनाउने कि अहिन्दू बनाउने कि राजा मान्ने कि राष्ट्रपति मान्ने कि भनेर त हामीले सोध्नु पऱ्यो नि त हामीलाई चाहिँ नसोध्ने इन्डिया र चाइनालाई सोध्ने अमेरिकालाई सोध्ने अनि कहाँ हुन्छ त हो बरु निबुवा टार अलिकति देखिएको छ त्यहाँबाट हामी चाहिँ लेफ्टतिर लागेपछि कर्णबहादुर टुवाक्रा एघार किलोमिटर कर्णबहादुर लामाको घर त्यहाँबाट होइन त्यहाँबाट त्यहाँबाट ऊ त्यो डाँडामा हो अनि पिचो पिचो हो नि त्यो भैँसेको बाटो ट्वाक्कै बाटेको छु नि त्यही त त्यहाँबाट चाहिँ एघार हो क्या अनि त्यहाँ गएर कर्णबहादुर लामाको हामी सुटिङ गर्छौँ आज भयङ्कर ठुल्ठुलो बाख्रा बाख्राको फुल त बाख्राको फल त ठ्याक्कै साँडेको जस्तै हर्ल्याङ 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 हल्ले नै भैँसी एउटा भैँसी हराएर अब ठाउँमा भेटेको हुनाले भैँसी भनेको अरे क्या यसलाई कति कडा घाम हो आँखा त केही देख्थिन त म त मूलघाटकै जस्तो पुल छ यहाँ पनि टुवाग्राको हामी लेफ्ट लाग्छौँ यहाँबाट त्यो मोटरसाइकल जस्तो राइट जान्नौँ हामी
फर्स्ट हाफमा चाहिँ त्यो नातिले मजाले बाख्रा काम गर्छ गर्छ होइन सेकेन्ड हाफ भएपछि नाति अब हेटौँडा बजार बुडुङ्नु अनि छोरा बुहारी पनि छ उसको छोरा चाहिँ त्यहाँ बस्दैन कि क्या बुहारी र नाति अनि त्यस पछाडि चाहिँ उसको फेरि एउटा दुइटा सहयोगी पनि छन् मजा तल एउटा कटेरो बनाउँदैछ भन्छ कस्तो कटेरो भनेको घर भनेर तल बजारमा एउटा कटेरो बनाउँदैछ सुनिया भन्ने ठाउँमा हो यहाँ टुवाग्राकै अब 10 किलोमिटर जस्तो होला 12 घम्ती सकिन साथ पर्छ ल्याए 12 घम्ती कडबहादुर लामा पुर्खोले घर अलि माथि रहेछ त्यो चाहिँ बिजुली निकाल्ने भएर त्यहाँबाट चाहिँ त्यहाँबाट के भएर त्यहाँ जग्गा सरकारले अधिग्रहण गरेपछि उसलाई त्यो पाखो दिएको रहेछ त्यो पाखाकै मान्छे छैन नि सबैको जग्गामा उसैले घाँस खेती गर्ने हो भन्दाखेरि 76 वर्षीय कर्णबहादुर लामाले 67 वर्षीय कर्णबहादुर लामाले आफ्नै घर आँगनमा बसेर बाख्रो पालेर है राम्रो आम्दानी गरेर चाहिँ आफ्नो परिवार पनि पालेका छन् आम्दानी पनि गरेका छन् एकदम राम्रो एकदम राम्रो भन्दाखेरि उसको नक्कल गर्ने वरिपरि कोही भेटिँदैन भेटिन्छन् गर्दैछन् गर्दैछन् यतातिर तर आज हामी चाहिँ अब कर्णबहादुरकोदेखि अन्त जान भ्याउँदैनौँ भ्यायो भने चाहिँ अर्को दिन फेरि आउन सकिन्छ हामी यहाँ चाहिँ यहाँको यो भीमफेदी गाविसको के अरे गाउँपालिकाको अध्यक्ष चाहिँ हाम्रो रिदम लामा भन्ने एकदम हिरो ह्यान्डसम हुन्छ उहाँ चाहिँ पहिला युवा सङ्घको कुन के नेता पनि हो अध्यक्षको उपाध्यक्ष उहाँको अनुसार चाहिँ कर्णबहादुर लामा जस्तो 5-6 जना बडो जक्कु जक्कु घसी पालकहरू छन् अरे यो पालिकामा उहाँको अनुसार र यहाँ चाहिँ पा पनि पाउँछ यो पालिकामा पा उब्रिने कस्तो पाहाड पनि हुन्छ र पा भने पा हुने नि पाहाडमा अन्त कस्तो पा भने मैले त खोलामा खेतमा देखेको थिएँ मैले त पा भनेको तपाईँको कस्तो भने एउटा छिर्के भ्यागुत्व हुन्छ देख्दाको लागि त्यो छिर्के भ्यागुत्व चाहिँ तपाईँको उफ्रियो भने जति पनि उफ्रिन्छ त्यसको चाहिँ त्यसको त्यो हुने कस्तोमा हो भने पाहाड सिम पाहाडमा क्या सिमसार चिसो ठाउँमा बस्छ त्यो त्यसको चाहिँ तपाईँको औषधिको रूपमा प्रयोग हुन्छ खास गरी मैले खास गरी बच्चाहरू मैले जान्दाखेरि चाहिँ त्यो उपरतली आउँ झाडा पखला यस्तो उस्तोमा भन्ने सुने अब पहिला तर अहिले चाहिँ के भन्दो रहेछ भन्दाखेरि त्यो चाहिँ तपाईँ अरूहरू सबै थोक पनि काम लाग्छ काटेको घाउ पनि काम लाग्छ भन्दो रहेछ यहाँ चाहिँ धेरै महँगो पर्दो रहेछ पालै काठमाडौँमा चाहिँ 5,000 रुपियाँ गोटा बिक्री हुन्छ अरे भन्ने सुन्नमा आएको छ एकजना विराज श्रेष्ठ भन्ने मान्छेले त्यसमा स्टडी गरे रहेछ उसको अनुसार उसले चाहिँ मनासलु हिमाल क्षेत्र मनासलु हिमाल क्षेत्रमा उसले स्टडी गरेर रहेछ पाको बारेमा अनि त्यहाँ पनि त्यो मनासलु हिमाल क्षेत्रमा पनि 250 रुपियाँ के रहेछ त्यस्तो साह्रो भैँसे जाँदैछौँ अहिले यति बेलामा चाहिँ फोनको कुरा नगर्नु त्यो पाहा चाहिँ यहाँ पाइन्छ यहाँ पाइन्छ अस्ति रिपोर्ट बारेमा खास खोजी भएको छैन अहिले चाहिँ यस्तो भयो अहिले डाक्टर महावीर पुनले चाहिँ यहाँ कृषि मन्त्रीलाई सक्छु भने पा खोजिदेऊ म स्टडी गर्छु भने त्यस पछाडि यहाँको मन्त्रीले यहाँको पालिका प्रमुखलाई भन्नुभयो पालिका प्रमुखले आफ्नो वडा सदस्यलाई भनेछन् यहाँ अनि एकजना वडा सदस्यले 18 पा 19 पा ल्याएर अहिले चाहिँ कठारमा डाक्टर मा के अरे डाक्टर के श्रेष्ठ मदन हो कि यस्तै समथिङ के श्रेष्ठ भन्नु मोहन हो कि यस्तै के श्रेष्ठ हुनुहुन्छ उहाँलाई दिएको छ अहिले स्टडीको लागि कठारमा तर त्यो त्यहाँ बाँच्छ कि बाँच्दैन भन्ने कुरा शङ्का छ क्या किनभने यसलाई व्यावसायिक रूपमा पाल्न कुनै एउटा क्षेत्र रोजेर वरिपरि जाली साली हालेर व्यावसायिक रूपमा पा पाल्ने र पाँच हजार रुपियाँ बिक्री हुन थाल्यो भन्ने कुरो सुनियो छ एउटा 5,000 बिक्री हुन्छ अरे काठमाडौँ स्टार होटलहरूमा होइन चिन्नेले खान्छन् नचिन्नेलाई अब मतलब होइन बच्चा बस्छ अनि त्यसले गर्दाखेरि त्यो पाको त्यस्तो छ कुरो अनि
एउटा पास समातेर राखेका थिएँ रिपोर्टिङको लागि भनेर मैले फोन गरेको थिएँ त्यहाँ पास समातेर त्यहाँको साथीले राखेका पनि थिएँ त त्यही बेलामा चाहिँ हामी हाम्रो भाइ चाहिँ काठमाडौँ गएको कारणले गर्दा भएको चाहिँ दुई तिन दिन पछाडि चाहिँ यसबाट चाहिँ अलिक गाह्रो हुने भएको हुनाले अनि दुई तिन दिन पछाडि चाहिँ उहाँहरूले पा चाहिँ बचाइदिनु भएछ तर अब नेक्स्ट विन्टर सिजन के अरे नेक्स्ट समरमा चाहिँ अब अहिले चाहिँ हाइबरनेसन भन्छ त्यो जमिन मुनि पसिसक्यो बा होइन अब आगामी बर्खामा चाहिँ हामी पाएको बारेमा व्यापकै मैले पाएको बारेमा अस्ति आर्टिकल पनि लेखाएको छु अनि त्यो पाएको बारेमा नेक्स्ट इयर चाहिँ हामी उग्रै नेपाल टुडेमा चाहिँ लास्टै राम्रो बनाउने भन्ने हाम्रो विचार छ तर त्यो पा छ नि मेरो मैले त्यो ठिकै हो त्यो त्यो ठाउँमा जस्तो मेरो खेतमा त्यो जुत्दाखेरि त्यो निस्किन्थ्यो कि मुनिपछि आउँदो रहेछ त्यतिखेर त्यो बेला निस्किन्थ्यो त्यसलाई पा भनेर उब्रिन्छ अनि एउटा कुरा मान्छेले भन्छ नि तँलाई चाहिँ म पा पछाएर चाहिँ पछाएर छु भन्छ त्यो भनेको के कारण रहेछ पा उफ्रिएर समातेर मान्छेले अब भाग्छ भनेर अब पछाएर मार्छन् क्या अनि त्यही हो पाहा पछाडि जस्तो भनेको चाहिँ पाहा भनेको चाहिँ हाम्रो एउटा पा लास्ट उभिन्छ अनि भगौडा भगौडालाई चाहिँ पाहा पछाडि जस्तो पछार्नुपर्छ भन्ने त्यही त मैले मैले जोड्न कहाँ लागेको छु भने चाहिँ पाहा भन्ने चिज हाम्रो पहिला थियो भन्ने कुरा यो उखाले नि पुष्टि गर्छ नि थियो नै किन नहुनु मैले सानोमा कति देखाएको छु हामीले देखाएको थियो हामीले देखाएको थियो उखाले यहाँ आउनेलाई हामी जानुभन्दा नि पहिलादेखि नै थियो कहिले थियो कहिले थियो कहिले कहिले पाहाको चाहिँ धेरै राम्रो एकदम भन्छ त्यो त्यसको अर्को एउटा विशेषता भनेर चाहिँ के रहेछ भने मैले पाहाबारे धेरैवटा सिक्किमतिरको पनि वर्क त्यो के अरे स्टडीहरू पढेँ होइन सिक्किमलाई पाहा सिक्किममा पाहालाई चाहिँ जम्पिङ चिकन भन्दो रहेछ उफ्रिने कुखुरा किनभने पाहाभित्र काटेर हेऱ्यो भने चाहिँ कुखुरा जस्तो हुन्छ अरे भित्री भाग चाहिँ उसको बनावट चाहिँ कुखुरा जस्तो गाँड साँड भएको सबै थोक भएको हुन्छ अरे गाँड त हुन्छ नि होइन होइन त्यो हुन्छ तर अर्को भ्याग त जस्तो होइन अरे अब बाहिरपट्टि हुन्छ यो थोरै अब बाहिरपट्टि चाहिँ बाहिर हेर्दा भ्याउ त जस्तो भित्र चाहिँ हेर्दा कलर कलर चिन्थ्यो कि अब बुवाहरूले कलर रङले कि त्यो चाहिँ पा हो यो चाहिँ नै कुरो गए त्यो चाहिँ नि भाइले सोधौँ अरे त आइयो कि भन् भाइ ल भाइ यो गुम्बा कहाँनिर छ भाइ सुन्याको गुम्बा कि अँ यहाँ यो बाटो बाटो जानु नि उता उत्यो माथि उसमा पुगेपछि एउटा यस्तो पिच रोड छ अनि एउटा कच्ची रोड छ कि नि हो त्यो कहाँनिर यो डाँडामा हस् थ्याङ्क यू भाइ थ्याङ्क यू सो मच भाइ पाको कुरा यहाँलाई चाहिँ यहाँ पाइने पालाई चाहिँ मन पा भन्दो रहेछ फेरि क्या मन पा हो यहाँ पाउनेलाई चाहिँ हाम्रोतिरकोलाई चाहिँ है तन पा हो कि मन पा हो हाम्रोतिरको चाहिँ पाको नाम चाहिँ थाहा छैन मलाई तर त्यो पा चाहिँ हामी सानो घाँस काटेर जान्थ्यौँ त्यो एउटा कलेदो भने जस्तो लाग्छ मलाई खलेदो हो कि कलेदो भन्ने एउटा हिलो चिज पाउँथ्यो त्यो चाहिँ हामी ल्याएर गाईबस्तुको लागि खोले पकाउँथ्यौँ मैले त्यसको नाम बिर्सेँ सानो हुँदाखेरि त्यो जहाँ पाइन्छ त्यहाँ चाहिँ मन पा बसेकै पा बसेकै यो त्यो घाँस काटेर जाँदा कगर उफ्रिन्थ्यो यति उफ्रिने कि अब रुखै नाङ्ला जस्तो गरेर उफ्रिन्थ्यो पाहाडै नागेर वारीबाट पारी केही सिङ्गो फुलै नागेर जाला जस्तो गरेर कुरा त्यस्तो छ पाहाको चाहिँ पाहा चाहिँ हुने नै भयो अब महावीरले त्यति चाहिँ गर्ने नै भयो अब यहाँ चाहिँ फेरि यहाँ प्रदेश तिनको हाम्रो कृषि मन्त्रीले चाहिँ फेरि पुरै त्यो पाहा खोजेर ल्याएर खोज्नेलाई पैसा दिएर होइन अनि गरेर अनि स्टडीको लागि पनि त्यहाँ बनाइदिएर त्यसमा लगानी गरेर पुरै गरेको हुनाले अब पाहा चाहिँ अब उम्रै होला जस्तो छ अब हाम्रो कृषि मन्त्रीको रुचि मलाई अलि विशेषै लाग्यो ऊ चाहिँ के भने अलिक नयाँ गरेर खोज्दो रहेछ नयाँ एकदम एकदम किनभने उदाहरण के भने मैले कुरा उठाएँ कालेजको कुरा नि कालेजमा पैसा लगाऊँ कालेज किनभने चाहिँ कहाँ गएको थियो अरे कालेज दिएको अरे होइन त्यहाँ हुने हाम्रा किन्न हुने भन्ने होइन कालेज दिएपछि ओहो यो कालेज पाल्नु पऱ्यो भनेर उहाँलाई लडर चल्छ
त्यसपछि सम्पूर्ण परेड कालिजमा हाल्नु भएछ। अब कालिज जङ्गली चरो कुनै यहाँ अन्डा ल्याउने व्यवस्था पनि राम्रो छैन, अन्डा कहाँको ल्याउने मलाई थाहा छैन। त्यसलाई चाहिँ के चाहिँ के भन्नु भने यो बाहिर चाहिँ यो कालिज चाहिँ के अरे यो उनीहरूले चाहिँ के बड भन्छ होइन के भन्छ त्यो सिकाइतिर सिकाइले के भन्छ हन्टिङ बर्ड भन्दो रहेछ यसलाई पालले होइन त्यहाँ पालले आठ दसबाट कालिज बोकेर जाने जङ्गलमा त्यसलाई उडाएर अनि त्यहाँ मारेर अनि मार्नसँग मारे भाग्यो फेरि त्यो हन्टिङको रूपमा चाहिँ उनीहरू रमाइलोको रूपमा प्रयोग गर्छ बाहिर है। अब हामीले यहाँ के को लागि गर्न लाग्छौँ हामीले के गर्दैन यस्तरी होइन अहिलेको प्रोसेसर ठिक छैन तर अब त्यो मैले उताको साथीहरूलाई भनेको थिएँ उहाँहरूले अनफर्चुनेटली हाल्नु भएछ कहाँको भन्दाखेरि गोटीखेलतिर त्यहाँ चाहिँ जङ्गलभरि कालिज पाउँछ त्यो जङ्गलको कालिज भाइ हामीले त्यहीँ ब्रिडिङ गराउने होइन एउटा सर्टेज क्षेत्र रोज्ने 10-15 किलोमिटरको पेरिफेरीलाई चाहिँ माथिर तारजाली हाल्ने तारजाली होइन पातलो खालको जाली हाल्ने रुखमाथि अनि भुइँमा पनि भाग्न नसक्ने माथिबाट पनि भाग्न नसक्ने गरी राख्ने जङ्गलैभित्र ओरिजिनल रूपमै क्या अनि बरु अलिअलि खानेकुराको बरु प्रबन्ध गर्ने अनि त्यो गरिसकेपछि त्यहाँ कालिजको सङ्ख्या बढाउने बेसरी एक वर्ष बाह्र नदिने बेसरी बढाउने गाठ राखेपछि भइहाल्छ अर्को वर्षदेखि त्यस पछाडि अब धनी मानी जो सिकारीहरू छन् ड्याङ्ग पार्छ जुन मार्छ एउटा मार पाँचजना पक्कै अनि त्यही बाहिरपट्टि एउटा रेस्टुरेन्ट खोलिदिने आफै मार ल्याउँछ हाम्रो सिकारीहरूलाई लक्षित गरेर सिकारीहरू छ त्यो चाहिँ ठिक छ संसारमा चलिरहेको कुरा हो सिकारीहरूलाई हामीले बन्द गर्न सकिँदैन त्यो सिकारीहरू सिकार खेल्नको लागि त्यो प्रयोजनको लागि हामीले त्यो कालिज पाल्न सक्यौँ भने त्यसको केही योग्यता रहला अदरवाइज घर पालेको चाहिँ त्यति धेरै तपाईँले अस्ति देख्नुभयो त्यहाँ कालिज त्यो कालिज चाहिँ पालेको चाहिँ त्यति राम्रो नहुने आफै पालेको त छोरछोरी जस्तो भयो त त्यो कुरै भएन अर्को लर खाने भयो त्यस्तो जनावरलाई मारेर मासु बेच्ने भन्ने प्रयोजन चाहिँ ठिक भएन तपाईँले भने जस्तो सिकार खेल्ने चाहिँ यो चाहिँ उपयुक्त होला जस्तो लाग्यो। बाबाट हामी कालिजा पुग्यौँ त्यसबाट हाम्रो कुरो छ तुर्कीको टर्की चाहिँ बडो खतरो बुजुर्गको भाइहरू जस्तो लाग्यो मलाई के लाग्यो भने टर्की हेरेर खान सकिँदैन हेर्नुहोस् बजारका मासु आएछ भने टर्की गएर खान सकिँदैन त्यो चाहिँ सकिँदैन कि मलाई टर्की मासु भयो भने म खान त्यो छैन तर त्यो किनेर यत्रो त्यो सानो बोका जस्तो हो त्यो बोकेर घरमा ल्याउनु पनि कति गाह्रो होला है होइन काटेर ल्याउने हो घरमा ल्याएर गर्न सकिँदैन काटेर ल्याउने हो काटेर ल्याएपछि चाहिँ एउटा करिब 10 किलो भइहाल्छ 800 रुपियाँ किलो मासु पाउँदा पनि 8000 भइगयो यसो सानसानो पिकनिक सिकनिक जानलाई 15-20 जनाको लागि ठिक छ एकदम राम्रो मासु साह्रै मिठो ठ्याक्कै खसीको जस्तो खसीको मिठो खसीको होइन खसीभन्दा मिठो ल त फेरि कोलेस्ट्रोल यस्तो केही नहुने त्यसको बोसो सोसो पनि एउटा ठुलो गाँडो हुँदो रहेछ ती घर जम्मा भइहाल्दो रहेछ आनन्दको मासु चाहिँ खाने त्यसको हो त हामी अर्को अब पालन छ नि अब त हाम्रो छैन अब टर्की चाहिँ टर्कीलाई अहिले कुन रूपमा चाहिँ हामीले व्यवसाय रूपमा चाहिँ लान सकिन्छ सकिहालिन्छ नि एउटा त दुइटा कुरा छ एउटा चाहिँ यो अस्ति यो क्रिसमसको दिन इसाईहरूलाई टर्की खाने चलन छ अब हाम्रा राता र चैते टर्कीहरू के अरे चैते क्रिस्चियन माघे क्रिस्चियन सबै खालको क्रिस्चियन भएको हुनाले उनीहरूले सुरुमा त त्यसै पनि अब नयाँ जोगीले खराब गर्छ भने त उसले टर्की किन्ने भइगए एउटा सम्भावना त दुईवटा किन्न बेर छैन सुरुमा होइन किनभने यहाँ व्यवसायको कुरा छ एउटा त एउटा नजिक अत्यन्तै इन्ट्रेस्टिङ पोइन्ट हो किनभने
टर्की अहिले सबैले सोध्छ क्या ए भाइ टर्की वेदिका अनि त्यसलाई उत्तर यही दिनु पऱ्यो कि हेर भाइ तिम्रो देशमा कसरी पैसा पढाएछ एक वर्ष 10 किलो भन्छ आऊ इसाईलाई बेच्नु गरौँ भने भइहाल्यो यो पनि त बडो राम्रो भयो एउटा त छ अर्को के छ भन्दाखेरि यो घाँस खान्छ दाना साना यसलाई मतलब छैन घाँस मजाले खान्छ एक दुई मुठी मकै दिए भइगयो घाँस मजाले खाने हुनाले अब घाँस चाहिँ अब टन्न छर्ने बर्सिम घाँस अनि त्यस पछाडि अलिअलि सागसाग लगाए पनि भयो कलिलो जे पनि खान्छ सुकेसँग जम्मा जोगाउनु पर्ने मुसा र यस्ता उस्तासँग चाहिँ जोगाउनु पर्यो जत 10 किलो भयो भने मुसैले पनि खाइदिन सक्छ यसलाई तपाईँ सोझो हुन्छ मुस हो बिराल हो निहाउरी यस्ता जोगाउनु पर्यो सानोमा चाहिँ रोग लाग्छ अरे 3 महिनाभन्दा अगाडिको चाहिँ 2-3 महिनादेखि पछाडि चाहिँ रोग लाग्दैन रोगको लागि चाहिँ सेतो खालको टर्की पाल्यो भने चाहिँ कुनै रोगै लाग्दैन अरे त्यो पाल्नेको अनुभव त्यस्तो छ अब अरू कुरा त त्यस्तै हो पाल्नेको अनुभव त भन्नु पऱ्यो तर सेतो टर्की कतिको पाइन्छ त्यसमा घर भन्नु किनभने चल्लो सेतो पनि पाइनु पऱ्यो कुरोत्तो छ टर्कीको त्यस पछाडि अब गइहाल्यो नि त कुरै कुरामा ब्ल्याक चिकनमा पनि ब्ल्याक चिकन त्यो त के भन्नु एकपल्ट ब्ल्याक चिकन खायो त जिब्रै भित्र पस्ला जस्तो भन्नु त्यो चरा चाहिँ मलाई चरा लास्टै मिठो लास्टै अब भन्दाखेरि स्वादको दृष्टिले त्यो साह्रै राम्रो होइन अहिले यहाँको लोकल मलाई त्यो डर पो लाग्यो त जुन हाम्रो परम्परागत रूपमा जुन स्थानीय लोकल कुखुरा पाल्थ्यो त्यसले त्यो यदि मान्छेहरूले त्यस त्यो खायो भने त त्यही पाल्छ त्यही खान्छ क्या अब अवस्था त्यस्तो पो छ त एकदम अब चाहिँ त्यो ब्ल्याक चिकन एकपल्ट खाएपछि लोकल कुखुरो चाहिँ सबै मान्छेहरूले छोडिदिने भाइ किनभने होइन कुमारजी के भन्छ त्यो ब्ल्याक चिकनमा त्यो गन्ध कहिले लोकलमा अलिअलि गन्ध आउँछ कि त्यो ब्ल्याक चिकनमा त्यो पनि नआउने कि बाजेहरूलाई पनि खास गरिकन 52 बाजेहरूलाई पनि झुक्याएर कसैले ब्ल्याक चिकन खुवाइदियो भने भोलिपल्टदेखि बाहरले पनि लुकी लुकी दिने भए स्वादको दृष्टिले त कालिसको पनि हजुर भाउ नि काली त मलाई त्यति मलाई त्यति थाहा छैन तर त्यो ब्ल्याक चिकन चाहिँ ब्ल्याक चिकन राम्रो छ त्यसको अनि त्यो कस्तो भने त्यो कालो भएको हुँदाखेरि त्यो चाहिँ त्यो कस्तो त्यो मैले बन कुरा जस्तो लाग्यो नि चलाएर त यति चलाएकै पछाडिदेखि नै तर एउटा समस्या एउटा रहेछ नि त्यसको के जस्तै त्यसको चाहिँ बोल चाहिँ थिएन हुने होइन एउटो एउटो म्याक्सिमम् भए 1 किलो अथवा 1.25 किलो हुने टुवाराकै 1500 परिहाल्छ तर 1500 त अहिले डबाको बजारमा अब त्यो बढी महँगो भने होला होइन चल्दै त्यसको अलिक कम पाउँछ त्यसले गर्दा महँगो गर्छन् अब पछि पछि हजारमै आए पनि अब त वान टाइम खाएकोले चाहिँ हजार चोरेरै भए पनि ल्याएर किनेर खान्छ यति कुरा त निश्चित छ कि एकपल्ट ब्ल्याक चिकन खाइसकेपछि तपाईँहरूले कसैले पनि लोकल अनुहारै खोज्नु स्वादको दृष्टिले है लाट्टै मिठो लाग्छ अब चाहिँ हामी खोलातिर आइपुगेको अवस्था हो डाँडाको उताडा भन् त भाइले भाइ त डाँडो त आउनु न त यहाँ त्यो माथिको हुनसक्छ होइन होइन जानु डाँडैमा छ उसलाई त्यो उसलाई सोध्नको लागि एउटा चुरोट चाहिन्छ भन्दा जवाब दिनु त चुरोट चाहिँ बुढाबुढी र छोरी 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 चेली भनौँ न होइन छोरी बेटी भनेको छोरी बुहारी छोरी बुहारी केटा जति सबै अरबमा अरबमा सब अरबको केटा फर्केर कालो कुकुर हो बाख्रो टर्की र के पो अर्को का अनि घाँस यो चारवटामा लाउनु पऱ्यो लाउनु पऱ्यो अनि गाई मलाई अलिक केही केही दर्शकहरूले केही श्रोताहरूले चाहिँ कहाँ बेच्ने भन्छ कस्तो होला अब यत्रो दुइटा त्यत्रो त राख्छ छ दुईतिर बेत्तलाई के समस्या छ र बेत्तलाई समस्या छैन उत्पादन राम्रो हुनुपर्छ बजारसँग लिङ्केज गर्नुपर्छ बेत्तलाई कुनै समस्या समस्या छैन अब 1-2 किलो अधिकांश जति पनि हाम्रो घरमा जाने दाजुभाइहरू है दाजुभाइहरूले क्वेसन चाहिँ त्यो उठाएको देखेँ मैले कि बजार छ कहाँ बेच्ने सबैले पाल्यो भने कहाँ बेच्ने भन्छ कि
त्यो त पुरै पुरै होइन. जस्तो सबैले पाले भनेको जस्तो कस्तो भने चाइनामा चाहिँ अहिले पनि 58 करोडदेखि माथि बङ्गुर छ भन्छ. 58 करोडभन्दा बढी बङ्गुरको जनसङ्ख्या अहिले पनि चाइनाले बाहिरबाट बङ्गुर किनेर ल्याउँछ नपुगेर, होइन. अब चाहिँ हाम्रोमा हार्डली कति एउटा हाम्रोमा मान्छेले गऱ्यो भने बाख्रा पाल्यो भने कति पाल्ला, 1 करोड पाल्ला. एकदम धेर पाल्यो भने, होइन, धेरै पाल्यो भने 1 करोडवटा बाख्रा भने, अथवा 1 करोडवटा बङ्गुर, अथवा 1 करोडवटा के अरे कुखुरी, 10 करोड भनौँ कुखुरी, 1 करोड नै अब गाई, त्यो कुनै चिज हाम्रोमा बढी हुँदैन. बढी भयो भने इन्डियामा बेच्ने, चाइनामा बेच्ने, एभ्रिथिङ एभ्रिवेयर बेच्न सकिहाल्छ. के गर्छ यहाँ हाम्रैमा पनि, हाम्रै मान्छे अब सबैजना विदेशहरू ल्याएर खाइरहेको छ. अब हाम्रो उताहरू पनि त अब नयाँ नयाँ टिप्स खोज्दै, होइन, आफूलाई खाने कल्चर बढाउन त हुने किन्न बढाउनु. हेर्नुहोस् बाख्रा है, सब बाख्रा हेरी चेलीबेटी नै हुन्छ. कोही बाख्राहरूको लामा कान छ, है, लामा लामा कान छ, लामो खाने बाख्रा राम्रो छ. यो बाख्राको लागि यो अहिले हामी चाहिँ यो भैँसेबाट झन्डै 11 किलोमिटर माथि चुनिया भन्ने ठाउँमा आउँदैछौँ. यो ठाउँमा चाहिँ घाम मजाले लाग्दो रहेछ. बाख्राको लागि असाध्यै राम्रो, घाँस पनि यहाँ प्रशस्त पाइन्छ भन्ने हाम्रो गढवाल दाईको कुरो छ. अब गढवाल दाईको हामी पुग्न पुग्न आँट्यौँ. यहाँनिर एउटा गुम्बो आउन लागि छ, त्यो गुम्बो आइसक्दाखेरि हामी हौ त्यो पारी हुनसक्छ हौ त्यो त हो त्यतातिर होला. रमाइलो ठाउँ है, रमाइलो ठाउँमा आइपुग्यो. र यस्तै रमाइलो ठाउँमा ल्याएर चाहिँ टावर राखिदिनु छ. विकास यस्तो हालो छ हाम्रोमा, राम्रो ठाउँ देखेपछि ल्याएर टावर ल्याएर ठडाइदिइहाल्ने. जसको ल्याएर सरकारी भए झन् मजाले गर्ने, निजीमा भए पनि गर्ने, मान्छे घरै माथि लगेर राखिदिने. अहिलेसम्म कसैले त्यसको बारेमा चासो देखाएको छैन, मुद्दा पनि परेको छैन. कसैले मुद्दा सुद्धा हालिदिए, त्यो हटाइन्थ्यो, हट्थ्यो होला. मान्छेको घरमा पनि ल्याएर टावर राख्छ. त्यो टावरले चाहिँ त्यो टावरको वरिपरिका चराचुरुङ्गीहरू सबै सिद्धिसक्यो भन्छ. त्यसले चाहिँ क्यान्सर क्यान्सर रोगको लागि सहयोग गर्छ भन्छ. क्यान्सर बढाउनलाई निको पार्न होइन, फेरि क्यान्सर बढाउनुको लागि त्यस्तो छ. अब सरकारले पनि यसमा अलिकति याद गर्नु पऱ्यो, कमसेकम मानव बस्ती त्यो नहोस् नहोस् त्यो हुनु पऱ्यो. मान्छे घरमा चाहिँ राख्नै भएन. काठमाडौँमा त मान्छे घर घरमै राखेको छ, त्यो त लाग्नै भयो. एउटा अलिक भाडा खाने, बाँकीले सबैले चाहिँ क्यान्सर खाने भइरहेछ. त्यसलाई तुरुन्त कत्तु निकाल्नु पऱ्यो. दामी दामी ठाउँ छ अगाडि. अब गोडबाल दाइकोमा आज गएर चाहिँ हामी चाहिँ गएर आज त्यहाँ चाहिँ आज ढिँडो खाने कार्यक्रम.